Hello everybody, Namaste Savidanalai. Welcome to the financial reporting revision. But before I start off with the financial reporting revision, let me introduce myself. I am CA Sudesh Neupane. Um, I have been associated with ACCA teaching for financial accounting, financial reporting, auditing assurance, financial management, strategic business reporting, advanced financial management, and auditing and assurance. From the knowledge level to professional level, this is the subjects that I take. है र आज हाम्रो डिस्कसन चाहिँ हामीले केमा राख्दैछौँ त भन्दाखेरि फाइनेन्सियल रिपोर्टिङमा राख्दैछौँ र अब आजको डिस्कसनमा हामी के गर्दैछौँ भनेर भन्दाखेरि since we are very close to June 2025 examination, so I'm planning to take a revision session for the FR paper. ओके फाइनेन्शियल रिपोर्टिङको पेपरको लागि मैले के गर्दैछु त भन्दाखेरि एउटा रिभिजन ब्याच स्टार्ट गर्दैछु, रिभिजन क्लासेसहरू स्टार्ट गर्दैछु। त्यसको लागि मैले एउटा डेमोन्स्ट्रेसन क्लास होइन एसएससिएको बारेमा अनि आइएफआरएसएसहरू एक्जाममा कस्तो खालको क्वेसन आउँछ, के हुन्छ होइन, कति टाइम एलोकेट गर्नुपर्ने हुन्छ, कति कति मार्क्सका क्वेसन्सहरू आउँछन् र यो सबै कुरा हामी आज डिस्कस गर्छौँ। ओके, सो लेट्स मुभ टु द बोर्ड। गुड, so yes, so as I said, financial reporting, you know, financial reporting यसलाई हामीले के पनि भन्छौँ भन्दाखेरि एफआर र कतिजनाले त्यसलाई F7 पनि भन्ने गरिन्छ। ओके, अर्लियर इट युज टु बी कल्ड एज योर F7 पेपर। अब एक्जाममा एफआरबाट कसरी क्वेसन आउँछ, कस्तो खालको क्वेसन आउँछ भनेर भन्दाखेरि एफआरको तपाईँहरूलाई एक्जाममा तीनटा सेक्सन्स बनेर क्वेसन आउँछ। सेक्सन ए होइन, यसलाई हामीले भन्छौँ objective test questions. Okay, objective test questions. त्यसपछि सेक्सन बी आउँछ हाम्रो objective के भन्दाखेरि case questions. Okay, objective case questions. र सेक्सन सी हुन जान्छ constructive response questions. Okay, so objective test questions मा total 15 वटा questions हुन्छ and each question carries 2 marks. Okay, each question carries 2 marks and this will be around your 30 marks in your examination. Second, objective case question मा केस है यसमा भनेपछि तीनटा केस, त्यो तीनटा केसमा चाहिँ हरेक केसमा 5 वटा क्वेसन र त्यसपछि आएर इच क्वेसन चाहिँ 2 marks को आन्सर। So again, this will constitute your 30 marks. And finally, constructive response question मा कतिवटा क्वेसन आउँछ त 2 questions हैन of 20 marks each हैन, यो हुन जान्छ 40 marks को question. So all this together will be your 100 marks.
sorry. Now, when we come to constructive response question, यो हाम्रो चाहिँ बेसिकली लङ क्वेसन हो हैन. यसमा तीनटा एरियाबाट क्वेसन टेस्ट हुन्छ always. Okay, the first one is your group accounts. आउँछै आउँछ, ग्रुप अकाउन्ट्सबाट क्वेसन आउँछै आउँछ हैन. सेकेन्ड छ इन्टरप्रिटेसन. र थर्ड छ हामीसँग पब्लिस्ड अकाउन्ट. ओके, सो नाउ ग्रुप अकाउन्ट्स भने के हो सबैलाई थाहै छ. यो हाम्रो कन्सोलिडेसन. ओके, इन्टरप्रिटेसन भनेको बेसिकली यो हाम्रो रेसियो एनालाइसिस हो है. र पब्लिस्ड अकाउन्ट भनेको सिंगल, यसलाई यसरी भनौँ न त, फाइनेन्शियल स्टेटमेन्ट अफ सिंगल एन्टिटी. छैन छैन not possible. Wait. Okay, so the published accounts, that is the financial statement for single entity. So यहाँबाट टोटल हामीसँग कतिवटा क्वेसन हुने भयो भन्दाखेरि दुईटा क्वेसन आउने रहेछ. सो ग्रुप त जहिले नि आउँछ हैन, कि त इन्टरप्रिटेसन आउँछ कि त सिंगल एन्टिटी आउँछ. ओके, नाउ कति मार्क्सको? 100 मार्क्सको. टाइम कति सर भनेर भन्दाखेरि 3 hours or 180 minutes. सो एउटा क्वेसन्सको लागि कति? 100 मार्क्सको 180 भनेपछि 1.8 minutes per question. So if I have to say section A को लागि dedicatedly 54 minutes चाहियो, right? सेक्सन B को लागि 54 minutes चाहियो र सेक्सन C को लागि मलाई चाहियो 72 minutes. So altogether this will be your 180 minutes. So your time boy, your marks boy, right? So this is your time and this is your marks. So sir बुझ्यो. अब के हुन्छ भन्दाखेरि since section A or section B is your multiple choice question, हैन? So I am hoping that you will leverage out, that means you'll take some advantage. यहाँबाट buying some time and investing in your section C, हैन? हामी यस्तो तरिकाले प्र्याक्टिस गरेर लिएर जान्छौँ, यस्तो तरिकाले समराइज गरेर लिएर जान्छौँ हरेक कन्सेप्टलाई, हरेक IFRS लाई, that from section A लाई हामीले सकेसम्म लेस टाइममा चाहिँ हामीले सक्ने हिसाबले हामीले लिएर जान्छौँ. सेम वे सेक्सन बी लाई पनि हामीले त्यही गर्छौँ र क्वान्टिटेटिभ अमाउन्ट अफ टाइम इज इन्भेस्टेड इन कन्स्ट्रक्टिभ रेस्पोन्स क्वेसन. किनभने कन्स्ट्रक्टिभ रेस्पोन्स क्वेसनमा हामीसँग तीनटा एरिया छ, तीनटै ठुल्ठुला च्याप्टर्स हुन् हैन. सो त्यसले गर्दाखेरि टाइम पनि धेरै लाग्छ त्यसमा र त्यसमा टाइम पढाउनलाई पनि टाइम धेरै लाग्छ र एक्जाममा पनि obviously since it is a long question, so I don't have to tell you anything, definitely will take some substantial amount of time. ठीक छ. सो सर एक्जामको प्याटर्न त बुझियो. अब एक्जामको प्याटर्नमा सबसे इम्पोर्टेन्ट यो एरियालाई हेरौँ. हामीले छ नि 11-12मा फाइनेन्शियल अकाउन्टमा हामीले धेरै ठाउँमा चाहिँ इन्टरप्रिटेसनको च्याप्टर पढ्यो हैन, जहाँनिर चाहिँ रेसियो एनालाइसिस क्याल्कुलेट गर्ने, करेन्ट रेसियो कसो
सरी करेन्ट रेसियो कसरी क्याल्कुलेट गरिन्छ, क्विक रेसियो कसरी क्याल्कुलेट गरिन्छ, डेट इक्विटी रेसियो कसरी क्याल्कुलेट गरिन्छ, इपिएस कसरी क्याल्कुलेट गरिन्छ, यो इत्यादि इत्यादि टर्नओभर सबै चिज जुन छ नि हामीले यो एकदम इन डेप्थ पढेर लिएर आएको छ एन्ड प्लस इफ यु गाइज आर अलरेडी स्टडिड योर what is a bachelor's degree or if you are reading your bachelor's degree so त्यसमा पनि तपाईहरुले चाहिँ पढ्नु भएकै होला न रेशियो एनालाइसिस त्यहाँ पनि आउँछै आउँछ because ratio analysis is something that once you have studied it is not going to leave you at any point of time so त्यसले गर्दाखेरि हामीले यसमा चाहिँ के रे रेशियो एनालाइसिसहरु यहाँ पनि फेरि आउँछ तर यहाँनिर चाहिँ रेशियो एनालाइसिस will be discursive plus computational हैन कम्प्युट गरेर मात्र भएन कम्प्युट त गर्ने तर सँगसँगै डिस्कस पनि गर्ने डिस्कस इन द सेन्स बाइ एनालाइजिङ है बाइ एनालाइजिङ द रेशियोज जुन रेशियोज तपाईहरुले क्याल्कुलेट गर्नुहुन्छ त्यो रेशियोजलाई चाहिँ एनालाइज गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ बिकज दिस इज रियली भेरी इन्ट्रेस्टिङ रियली भेरी इम्पोर्टेन्ट काइन्ड अफ च्याप्टर it's really very interesting if I have to say because ultimately last मा गएर तपाईहरुले ब्यालेन्स शीट हातमा दियो प्रॉफिट एन्ड लस तपाईको हातमा दियो सो व्हाट विल यु डू विथ दोज स्टेटमेन्ट मलाई इन्टरप्रिटेसन त गर्न आउनु पर्यो नि हैन र मलाई थाहा त हुनु पर्यो नि व्हाट अब सेल्स दिइराछ भने त्यो सेल्सले के भन्न खोजिरहेको छ जीपी आइरहेको छ रे ग्रस प्रॉफिट आइरहेको छ त्यो ग्रस प्रॉफिटले के भन्न खोजिरहेको छ हैन अपरेटिङ मार्जिन इबिडाहरुले चाहिँ के भन्न खोजिरहेको छ त्यसको त एनालाइसिस त मलाई थाहा हुनुपर्छ बेस्ड अन द सिचुएसन अब मर्जर एन्ड एक्विजिसन हुन लागिरहेको छ भने त्यसको अर्थ के ब्याङ्कले लोन प्रोभाइड गर्न लागिरहेको छ भने त्यसको इन्टरप्रिटेसन के यदि मैले कुनै कम्पनीमा इन्भेस्ट गर्न लागेको छु भने त्यसको इन्टरप्रिटेसन के सो अल दिस काइन्ड अफ थिङ्स विल बी डिस्कस्ड हियर अन्डर दिस च्याप्टर so that's why it is again going to take some point of time okay and consolidation to definitely it is going to take some good amount of time so now अब हामीले क्वेसनको प्याटर्न बुझ्यौँ हैन के कस्तो कुरा आउँदो रहेछ भनेर बुझ्यौँ अब क्वेसन के आइज हुन्छ सर हामी पढ्ने कसरी त as you have already said that we are on the very last stage of the syllabus or let's say a very last stage for the examination so हामीले पढ्ने कसरी त कहाँबाट सुरु गर्ने कसरी सुरु गर्ने के गर्ने भनेर चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि we will go IFRS by IFRS हामीले हरेक IFRS लाई के गर्छौँ त भन्दाखेरि पढ्छौँ रिभाइज गर्छौँ okay revise गर्छौँ then we'll solve the exam questions in relation to those IFRSs हैन कसरी क्वेशन टेस्ट हुँदो रहेछ त्यो कुरा बुझ्छौँ ओके सो बेसिकली हाम्रो चाहिँ टेस्टिङ हाम्रो आइएफआरएस सँग रिलेटेड भएको कुरालाई चाहिँ यहाँ दुईटा कुरामा चाहिँ म्याक्सिमम हामीले चाहिँ सल्भ गर्छौँ हैन अब्जेक्टिभ टेस्ट क्वेसन र अब्जेक्टिभ केस क्वेसनमा चाहिँ त्यहाँबाट क्वेसन कसरी आएको छ त्यो कुरालाई चाहिँ हामीले बढी ध्यान दिन्छौँ जब हामीले चाहिँ कन्सेप्ट अर लेट्स से दी समराइजिङ पोइन्ट्सहरू हामी पढ्छौँ त्यति बेला then what we will do we will have a summary note हामीसँग हातमा के हुन्छ यहाँनिर आएर हामीसँग समरी नोट हुन्छ समरी नोट हुन्छ यो समरी नोट चाहिँ हामीले के गर्छौँ भने सकेसम्म okay unless it is very complicated kind of standard or lengthy standard सकेसम्म हामीले के गर्छौँ त भन्दाखेरि त्यो स्ट्यान्डर्डलाई one पेजमा कन्भर्ट गर्छौँ okay one page front and back सकेसम्म so that it will be easy for you कि like say for example financial instrument जुनलाई चाहिँ तपाईहरुले financial assets and financial liabilities भन्ने नामले पढ्नु भयो होला या financial instrument नै भनेर पढ्नु भयो होला so it runs somewhere around 30 to 40 pages okay so it runs somewhere around 30 to 40 pages अब यो 30 to 40 pages मेरो exam को टाइम एक महिनाको टाइम छ मैले पुरै पढेर साथै लाग्छ त no so what we will do is we'll break down this 30 pages and we'll try to consolidate the main concept or all the concepts in one page. So say for example, if you have 13 chapters, for example, I do not know how many chapters are there in your respective books. Okay,
So if I have 13 chapters in my hand, then as per me, मेरो आफ्नो personal point of view, there should be only 13 pages of entire book that should come in, and only 13 pages, so that the 13 page लाई चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ है, revision number 1, revision number 2, revision number 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 कतिचोटि रिभिजन गर्ने, त्यतिचोटि रिभाइज गर्न सकिन्छ. So we'll try to prepare the notes, or let's say we'll try to uh, give you the idea like how you have to interpret, or let's say how you have to take your notes when you do the problems. म गर्छु दुई चारवटा प्रब्लम म गर्छु हैन, अनि त्यसपछि तपाईहरुलाई त्यहीबाट फिल हुन्छ कि लाइक हुन्छ नि ए यसरी पो पढ्ने हो भनेर तपाईहरुलाई थाहा हुन्छ. So having said this, we'll start with one of the most complex kind of standard, and that is financial instrument, or financial assets and financial liabilities. Okay, so financial assets and financial liabilities यो के हो हैन. Financial assets, financial liabilities is a very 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 important chapter, not only from the examination point of view but from your entire professional life. अब तपाईले एकचोटि फाइनान्शियल एसेट्स फाइनान्शियल लाइबिलिटीज हामीले सर्टमा यसलाई फाइनान्शियल इन्स्ट्रुमेन्ट भनेर भन्छौँ. यो फाइनान्शियल इन्स्ट्रुमेन्ट एकचोटि पढिसकिसकेपछि नेभर टर्निङ ब्याक. यो हरेक ठाउँमा हुन्छै हुन्छ, यो हरेक ठाउँमा आउँछ इन्क्लुडिङ योर इन्टरभ्यू क्वेसन एज वेल. ठिक छ, द्याट इज द्याट इम्पोर्टेन्ट काइन्ड अफ च्याप्टर. सो यसलाई हामीले ब्रेक गर्छौँ. ओके, सो फाइनान्शियल इन्स्ट्रुमेन्ट आजको डेटमा इट इज अ लाइफ ब्लड अफ अ बिजनेस. ओके, इट इज अ लाइफ ब्लड अफ अ बिजनेस भनिसकेपछि यो बिना तपाईँको बिजनेस हुँदै हुँदैन भने बुझ्दा हुन्छ. So if it is that important, if it is that crucial, then हामीले पनि त्यस्तै खालको टाइम हामीले यसलाई दिनुपर्ने हुन्छ, त्यस्तै तरिकाले बुझ्ने कोसिस गर्नुपर्ने हुन्छ, एन्ड लास्टमा गएर हामीले के गर्नुपर्ने हुन्छ त्यस्तै तरिकाले यसलाई हामीले समराइज गर्नेतिर लाग्नुपर्ने हुन्छ. Okay, so now let us start understanding the financial instrument. Financial instrument like three parts मा divide गरिन्छ: financial assets, financial liability, and equity. Once again, financial assets, financial liabilities, and equity. Equity लाई मैले बन्द गरेँ. Equity लाई मैले बन्द गरेँ because I'm not going to talk anything about equity as it is not there in your syllabus in FR. ठिक छ, पछि गएर एसबिआरमा गएर त डेफिनेटली यस मैले स्किप गर्न पाउँदै पाउँदैन, त्यहाँ त चान्सै छैन, त्यहाँ त सबै कुरा पढ्नुपर्छ फ्रम स्टार्टिङ टिल एन्ड. सो अब हामी छ नि, जब हामी कुनै पनि आइएफआरएस पढ्छौँ नि, हामीले कुनै पनि आइएफआरएस पढ्ने बेलामा हामीसँग तीनटा कुरा बेसिक कुरा. नम्बर 1, डेफिनेसन, or second, or let's say definition and scoping. Number 2, recognition. Number 3, measurement. Okay? Definition, scoping, measurement, and recognition. So हामीले यो तीनटा क्राइटेरियाले चाहिँ कुनै पनि स्ट्यान्डर्ड गर्न लगाइरहेको छ भने यो तीनटा क्वेसन सोध्यो. तर हामीले यसमा रेकग्निसन पढिसक्यौँ, तर हामीले यसमा मेजरमेन्ट पढिसक्यौँ, तर हामीले यसमा डेफिनेसन या स्कोपिङ पढिसक्यौँ. If you are aware of these headings, जसलाई चाहिँ मैले कन्ट्रोलिङ हेडिङ्स भन्छु, स्ट्यान्डर्डले कन्ट्रोल हामीले पढेको कुरालाई कन्ट्रोल गरेको छु, बिकज it is not letting me overlook any of the areas, you know. So always we'll start with this kind of thing. So having said this, let's start with the financial instrument. Financial instrument with the tinta kura: financial assets, financial liability, equity I'm forgetting. So only two things for FR: financial assets, financial liability. So what is financial asset? Financial asset is any asset. Any asset. Any asset means furniture, plant, property, machinery, inventory, trade debtors, advances, loans. के हुन्छ सबै कुरा पर्छ अरे भनेर भन्छ हैन.
अनि त्यसपछि उसले के भन्छ any asset that is cash, that is cash. So first thing, cash is a financial asset. ठिक छ। र त्यसपछि आएर उसले के गर्यो त, पहिला त उसले एनी एसेट्स भनेर लिएर गयो, एनी एसेट भनेर सबै एसेट्स पर्यो। र त्यसपछि आएर उसले यो एनी एसेटहरू सबै कुरा पर्यो भन्ने कुरा उसलाई थाहा भइसक्यो। उसलाई थाहा भइसकेपछि उसले के गरेको छ त भन्दा यहाँनिर स्टुडेन्टहरू, मान्छेहरू, पढ्ने मान्छेहरू कन्फ्युज हुन्छ। So let me just put a clarification. Let's put a proper definition for the financial asset. So उसले के भन्छ, that is cash, that is contractual right, that is contractual right to receive cash or any financial asset from another entity of the same. के भन्यो, लामै रहेछ त सेन्टेन्स, के भन्यो? So it is trying to say that contractual right हुनुपर्छ रे फाइनेन्शियल एसेट। सिम्पल ल्याङ्ग्वेज, कन्ट्राक्चुअल राइट हुनुपर्छ। के हो त्यो कन्ट्राक्चुअल भनेर भन्दाखेरि, लाइक लेट्स से फर एक्जाम्पल तपाईँहरूले एउटा मेसिनरी किन्नु, so machinery is an asset, yes, it is a financial asset. The answer is yes, किनभने उसले एनी एसेट भन्नु, मैले फाइनेन्शियल एसेट मान्नलाई के गल्ती होइन, स्ट्यान्डर्डले मान भनेर भनेको छ, मैले मान्दै। तर उसले यहाँनिर तल आएर फेरि छुट्याउँदैछ, कन्ट्राक्चुअल राइट छ त, सेकेन्ड सेकेन्ड कन्ट्राक्चुअल राइट छ त। सो मैले कन्ट्राक्चुअल राइट, कि मेरो राइट इस्टाब्लिस गरेको थियो थ्रु कन्ट्र्याक्ट्स। Okay, so you required the machinery, you bought the machinery. There was no contractual right established. So therefore, it is not a financial asset. Let's test another asset. Now, vehicle. Same thing. And the contractual right ni छैन, तपाईँलाई चाहिएको थियो तपाईँले किन्नु भयो। So where is the contract? होइन। Third, sir, closing stock. Closing stock is a trading asset. It is not a contractual right to receive the money. के थाहा भोलि गएर अब्सोलेट भइदियो भने मैले त्यत्तिकै बेच्नुपर्छ, कहाँ छ कन्ट्राक्चुअल राइट? ट्रेड डेटर्स, it is a contractual right to receive the cash. किनभने you have entered into a contract by selling the goods and services. And there is already a right established through this contract which says that I need to receive the money from the debtors. You know? So therefore, it is a contractual assets. Sorry, it is a contractual right. Therefore, it is a financial assets. Would you have? So this is where prepaid expenses, prepaid rent. जब हामीले रेन्ट पे गर्छौँ एडभान्समा त्यसलाई भन्छ प्रिपेमेन्ट या प्रिपेड रेन्ट होइन। सो के यो मेरो कन्ट्राक्चुअल राइट छ त यसमा? छैन, नो, होइन। So that is not my contractual right. So therefore, it is not your financial assets. So hopefully, your second pillar have a contractual right to receive cash or another financial asset from another entity. Third one is the right to exchange financial assets or liabilities under a favorable condition. So एउटा इन्स्ट्रुमेन्ट हुन्छ जसलाई हामीले भन्छ कल अप्सन। नाम सुनेछ भेरी गुड, सुने छैन भने ठिकै छ, आइएम ट्राइङ टु एक्सप्लेन। कल अप्सन भनेको के हो त भन्दाखेरि चाहिँ नि, यो एउटा चाहिँ कन्ट्र्याक्ट पेपर हो। ओके, यसरी बुझौँ, कन्ट्र्याक्ट पेपर हो जसमा चाहिँ के लेखेको छ भन्दाखेरि, यु हेभ राइट टु बाई, होइन, राइट टु बाई वाट? Shares of Sudesh Limited. मेरो कम्पनीको सेयर किन्नलाई तपाईहरुलाई यो कन्ट्र्याक्ट पेपरमा यो लेखिएको छ रे, यो रेस्पेक्टिभ नेम हैन, यु हैव द राइट टु बाई द शेयर्स अफ माई कम्पनी। सर के प्राइसमा? लेट्स से फर एक्जाम्पल रुपीज 120 मा किन्न पाउनुहुन्छ भनेर लेखेको छ। सर कहिले? मानिलिउँ आफ्टर 3 months।
हैन 3 महिनापछि के लेखियो त कन्ट्र्याक्ट पेपर भन्दाखेरि 3 महिनापछि यु क्यान बाई द सेयर्स अफ माई कम्पनी एट 120 ओके अब 3 महिनापछि आयो रे सपोज न 3 महिनापछि मार्केट प्राइस हेरौँ र तपाईँहरूले गर्न पाउने एक्सर्साइज प्राइस हेरौँ मानिलिउँ बजार चलिरहेको छ 90मा त्यो मेरो कम्पनीको सेयरको प्राइस बजारमा 90 रुपियाँमा चलिरहेको छ अरे तपाईँहरूले किन्न पाउने हुनेछ 120मा मेरो क्वेसन छ के तपाईँले सेयर्स मबाट किन्नुहुन्छ के तपाईँले सेयर्स मबाट किन्नुहुन्छ वान्स अगेन बजारमा 90 चलिरहेको छ कन्ट्र्याक्ट पेपरमा लेखेको छ तपाईँले मसँग 120मा किन्न पाउनुहुन्छ भनेर भनेको छ सो मेरो क्वेसन सिम्पल छ के तपाईँले मबाट सेयर्स किन्नुहुन्छ त the answer is no the answer is no किन सर बजारमा 90 रुपियाँमा पाइरहेछ म तपाईँसँग 120मा किन किन्नु हैन so that means what will you do you will tear this contract paper and throw it in the dustbin कामै छैन मलाई यो कन्ट्र्याक्ट पेपरको अब किनभने म पैसा लिएर त म 90 120 रुपियाँमा मसँग किन किन्न जानु होइन अब बजारबाटै 90 रुपियाँमा किनेर जानुहुन्छ लेट्स से इट इज द अदर वे अराउन्ड बजारमा चलिरहेको छ 140 रुपियाँ तपाईँलाई कन्ट्र्याक्ट पेपरले भनेको छ तपाईँले 120 रुपियाँमा किन्न पाउनुहुन्छ के तपाईँले कन्ट्र्याक्ट एक्सर्साइज गर्नुहुन्छ The answer is yes. सर बजारमा 140 रुपियाँमा पाइरहेछ तपाईँको कम्पनीको सेयर तर मलाई यो कन्ट्र्याक्ट पेपरको कन्ट्र्याक्टले गर्दाखेरि मैले तपाईँको कम्पनीको सेयर मैले 120मा किन्न पाइरहेको छु so why should I go to the market and buy the shares? I'll buy it from you by executing this contract. So I'll exercise the option. I'll exercise the option. अब मलाई यहाँनिर favorable, unfavorable कुन चाहिँ favorable हो कुन चाहिँ unfavorable first case whether it is favorable no it is unfavorable second case it is favorable contract paper is favorable for me so if that is the case then we will recognize this option as your financial asset यही लेखेको छ राइट टु एक्सचेन्ज यो कन्ट्र्याक्ट पेपरलाई तपाईँले एक्सचेन्ज गर्न पाउने अधिकार छ रे the financial assets or liabilities under favorable condition so which one is the favorable condition this one is the favorable condition if that is the case then your situation ayo bhane in that case I will be recognizing it as a financial assets still I will call it as a gray area for FR syllabus ठिक छ यसलाई मैले ग्रे एरिया नै भनेर मैले यसलाई नामाकरण गर्दै वाइ इट इज ग्रे बिकज यहाँबाट तपाईँहरूलाई यसरी कल अप्सन पुट अप्सनको बारेमा क्वेसन सोध्दैन बिकज कल अप्सन पुट अप्सन इट्सेल्फ इज अ कम्प्लेक्स काइन्ड अफ इन्स्ट्रुमेन्ट होइन त्यसको लागि अलिकति एडभान्स लेभलमा जानुपर्ने हुन्छ सो फर द्याट रिजन एफआर पेपरमा यसको बारेमा त्यति धेरै कुराहरू गरिएको छैन डेफिनेसनमा चाहिने थियो द्याट्स वाइ आई स्टडी बट देयर इज नो न्युमेरिकल एज सच now now सो बुझ्यो होइन यो कल अप्सन कसरी भयो भनेर कल अप्सन इज नथिङ बट इट इज अ कन्ट्र्याक्ट सर यहाँनिर तपाईँले पहिलो केसमा च्यातेर फालिदिनुहुन्छ भने भन्नुभयो मलाई के न के खर्च त लाग्यो होला नि यस सो वेन यु बाई दिस कन्ट्र्याक्ट पेपर मानिलिउँ मैले नेपाली कागज हो बजारबाट नेपाली कागज त किनिन्छ नि त यस सर 5 रुपियाँमा किने ठिक छ सर त्यसपछि आएर यो कन्ट्र्याक्ट जुन लेखिएको छ नि यो वकिलको अगाडि लेखिएको सो वकिललाई एउटा सेयर बराबर 10 रुपियाँ दियो सो टोटल मलाई यहाँनिर के भयो भन्दाखेरि अल टुगेदर 15 रुपियाँ खर्च भयो सर यो कन्ट्र्याक्ट पेपर ठिकै छ फर्स्ट केसमा के भयो त तपाईँहरूले एक्सर्साइजै गर्नु भएन सो तपाईँले मबाट सेयर किन्दै किन्नु भएन सो इन द्याट केस वाट इज देयर इज अ प्रफिट अर लस सर देयर इज अ लस हाउ मच इज द लस ओन्ली 15 रुपिस किनभने तपाईँले किन्दै किन्नु भएन कन्ट्र्याक्ट पेपरलाई च्यातिदिनु भयो
फालिदिनु भयो होइन, कन्ट्र्याक्ट पेपरलाई च्यातिदिनु भयो, फालिदिनु भयो। सो तपाईँको नोक्सान कति? जम्मा 15 रुपियाँ होइन। सेकेन्ड केसमा हेरौँ, यहाँनिर तपाईँको कति प्रफिट भयो? सर ठाडै 20 रुपियाँ प्रफिट छ। म तपाईँबाट 120मा किन्छु, बजारमा जान्छु, 140मा बेचिदिन्छु। ठिक छ। सो 20 रुपियाँको प्रफिट बनाउनु भयो, तर तपाईँले कन्ट्र्याक्ट पेपर किन्दाखेरि 15 रुपियाँ लगाउनु भएको थियो। सो 15 रुपियाँ घटाउँदाखेरि मैले यहाँनिर 5 रुपियाँ पर सेयरको प्रफिट गरेँ। एन्ड इट्स गुड, राइट? द्याट इज ट्रु। ठिकै छ। सो देन इन द्याट केस 5 रुपिसको प्रफिट छ भनिसकेपछि के भयो त? इट इज प्रफिट इज अनलिमिटेड। किन भन्दाखेरि मानिलिउँ यहाँनिर तपाईँहरूको 1000 रुपियाँ परेको भए, मार्केटमा 1000 रुपियाँ त तपाईँले 120 रुपियाँमा किन्न पाएको भए र 880 रुपियाँको प्रफिट भयो पर सेयर, right? So that means profit is unlimited in case of this kind of option, but loss is restricted. Kati, that is equivalent to the cost of your contract. Your part तपाईँले financial management पढ्नुहुन्छ, not in your financial reporting, but still कुरा आएको हुनाले मैले बुझाइदिएको। So now यहाँबाट मैले डेफिनेसनको पर्सपेक्टिभबाट मात्र बुझ्छु मैले यो कल अप्सनलाई। राइट टु एक्सचेन्ज द फाइनेन्शियल एसेट अफ करन्ट लाइबिलिटिज अन्डर द फेभरेबल कन्डिसन, यो भयो। र लास्टमा के हुन्छ त भन्दाखेरि फाइनेन्शियल एसेट इज एनी एसेट द्याट इज एन इक्विटी इन्स्ट्रुमेन्ट, द्याट इज एन इक्विटी इन्स्ट्रुमेन्ट अफ एनदर एन्टिटी, द्याट इज सिम्पली इन्भेस्टमेन्ट इन सेयर्स। कुनै कम्पनीको सेयर्स किन्नु भयो भने द्याट इज अगेन your financial assets, the debentures, you have bond, whatever. Okay, so that will be your financial assets. So ultimately financial asset our last मा गएर कसरी रेस्ट्रिक्ट गरे त? पहिला त उसले सबै भन्ने भन्यो, पछि उसले घटाउँदै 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 लिएर आयो। सो फर्स्टमा उसले क्यास भन्छ, क्यास इज अ फाइनेन्शियल एसेट, सो यसलाई सेपरेटली राखेको छ। सेकेन्डमा उसले भन्छ कन्ट्र्याक्चुअल राइट टु रिसिभ द क्यास, जस्ट लाइक यो ट्रेड रिसिभेबल्स। Okay, just like your trade receivables. And then our third one say it's an option which is exercised when it is favorable for me. And fourth one is investment in debt securities or your equity securities. Okay, so financial asset one go AT. Okay, so we'll stop here for this part. Then we'll continue with part 2, wherein we'll be discussing about the financial liability, and we'll move forward with the recognition and your measurement criteria, and we'll start solving the exam question. Okay, ठीक sir? So yes, so today or let's say for the time being, we're stopping here up till the definition of financial assets. So have a wonderful time guys. See you in the next part. Thank you.